सशस्त्र द्वन्द्वको उद्गम थलो रोल्पा केन्द्रीय राजनीतिमा प्रभाव जमाउने नेताहरूको जिल्लाका रूपमा चिनिन्छ। त्यसबाहेक जलविद्युत, कृषि, पर्यटन र जडीबुटीमा प्रशस्त सम्भावना रहेको जिल्ला हो रोल्पा। शान्ति प्रक्रिया र संघीयता कार्यान्वयनपछि केन्द्रसँग जिल्लावासीका थुप्रै अपेक्षा रहे, तर यो बीचमा जनताका समस्या जस्ताको तस्तै रहे। अहिले पनि ग्रामीण भेगमा शिक्षा, स्वास्थ्यको आधारभूत सेवा पाउन समेत कठिन छ। फागुन 1 गते तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोहको सुरुवात रोल्पाबाटै गर्यो। माओवादी शान्ति प्रक्रियामा आएसँगै माओवादीका नेताहरू पालै पालो सांसद र मन्त्री भए। यससँगै रोल्पालीको अपेक्षा थियो जिल्लाको सामाजिक, आर्थिक र पूर्वाधार विकासले अब तीव्रता लिनेछ, तर अहिलेसम्म नागरिकको जीवनस्तरमा कुनै सुधार भएको छैन। रोल्पाको समस्या त अब विभिन्न ठाउँहरूमा बाटाघाटाहरू खुले नाम मात्रैको खुलेको छ। अब दिन प्रतिदिन गाडीहरू, बाइकहरू एक्सिडेन्ट हुने काम छन्। ठुला ठुला करोडौँका ठेक्काहरू परेर पनि ठेक्का पनि अलपत्र छन्। मगर जातिको बाहुल्य रहेको रोल्पाको आम्दानीको मुख्य आय स्रोत कृषि र पशुपालन हो। जलविद्युत र पर्यटनमा पनि प्रशस्त सम्भावना छन्। यसबाहेक वर्षेनी करोडौँ रकमको जडीबुटी बाहिरिने गरेको छ, तर पशुधन केन्द्र र बजार व्यवस्थापनका समस्या किसानले बेहोरिरहेका छन्। आर्थिक मन्दी प्रष्ट रूपमा चाहिँ अहिले देखिरहेको छ। त्यस कारणले गर्दा जुन एउटा चाहिँ नि हुनुपर्ने परिवर्तन हो त्यो चाहिँ नि भएको छैन। बितेको 5 वर्षमा रोल्पामा 3 वटै सरकारले करिब 4.5 अरब रुपियाँ विकास निर्माणमा खर्च गरे, तर जनअपेक्षा अनुसार जिल्लाको आर्थिक, सामाजिक र पूर्वाधार विकास हुन सकेन। अहिले पनि 28% जनता गरिबीको रेखामुनि छन्। 425 शैक्षिक संस्था रहेको रोल्पालाई साक्षर जिल्ला घोषणा गरिएको छ, तर विद्यालयमा दरबन्दी अनुसार शिक्षक छैनन्। 2055 सालदेखि यता कुनै पनि दरबन्दी थप्न सकेका छैन। शिक्षकहरू अहिले पनि निजी स्रोतमा, राहतमा, सामुदायिक विद्यालयहरूमा राख्नु परिरहेको अवस्था छ। शिक्षकको चाहिँ समस्या एकदमै जल्दो बल्दो समस्या, आधा जति दरबन्दी स्थानीयहरूले चाहिँ पैसा उठाएर पूर्ति गरेका छन्। जिल्ला अस्पताल सहित 92 स्वास्थ्य संस्था छन्, तर बिरामी अझै उपचारका लागि बुटोल, नेपालगञ्ज र काठमाडौँ पुग्नु पर्छ। ग्रामीण क्षेत्रमा जनशक्ति र उपकरण अभाव छ। एमडिजिपी डक्टर लगायत चाहिँ मेडिकल अफिसर 2 र अन्य चाहिँ अपरेसन गर्ने टिमको पनि व्यवस्थापन गरिएको छ, जसको लागि महिनामा 20 लाख रुपियाँ त्यो निक्सामेन्ट संस्थाबाट खर्च हुन्छ। तर एक वर्षभित्रमा एपेन्डिसाइटिस एउटा मात्रै खोलिएको छ, जो चिज चाहिँ रोल्पा जिल्लाबाट रिफर भएर जाने केसहरू त्यस्तो धेरै छन्। भनेपछि दुर्गम स्थान हो, संस्थाको अपेक्षा, राज्यको अपेक्षा चाहिँ त्यहाँको सेवा त्यही दिन सकियोस् भन्ने हो। तर रोल्पालीहरू एम्बुलेन्सको भाडा तिरेर बुटोल गएर जो चिज चाहिँ यहाँ 10,000 चाहिँ उपचार हुन सक्थ्यो त्यसको लागि चाहिँ लाखौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था रोल्पा जिल्लाको छ। जिल्लामा सडक तथा पूर्वाधार विकास निर्माणमा प्रगति निकै सुस्त छ। सबै वडामा सडक सञ्जाल पुगेको भए पनि गाडी चल्ने खालका छैनन्। स्थानीय, प्रदेश र सङ्घीय सरकारको लगानीमा निर्माणधीन ठुला साना दर्जनौ सडक आयोजना अधुरा छन्। विभिन्न समयमा लाग्ने जात्रा मेलाहरूले रोल्पालाई सांस्कृतिक रूपमा समेत समृद्ध बनाइरहेका छन्। जिल्लाका दर्जनौ पर्यटकीय स्थलको पूर्वाधार विकास र प्रचार तिनै तहका सरकारको प्राथमिकतामा पर्न सकेनन्। प्राकृतिक हिसाबले रोल्पा आफैमा सुन्दर जिल्ला हो। अब यहाँ सरकारले सहयोग गन्तव्यमा पहिचान गरेको मध्ये एउटा जलदला पनि यहाँ छ, त्यसपछि अन्य सुनसरी झरना छ, त्यस्ता थुप्रै पर्यटकीय क्षेत्रहरू छन्। एक नगरपालिका र 9 गाउँपालिका गरी 10 स्थानीय तह रहेको रोल्पामा 1 प्रतिनिधि सभा र 2 प्रदेश सभा निर्वाचन क्षेत्र छ। 2,36,226 जनसङ्ख्यामध्ये 44% भन्दा बढी मगर जाति छन्।
2074 को पटनेटी सभा र पटे सभा निर्वाचन में रोल्पा में वाम गठबंधन का तर्फबाट माओवादी केन्द्र विजय भएको थियो। रोल्पाबाट निर्वाचित सांसद पटक पटक मंत्री सभामुख समेत भए तर पनि रोल्पाली को जनजीवन में कुनै परिवर्तन हुन सकेको छैन। रोल्पा में ठूला तथा साना योजनाहरू अडुडै छन्। स्वास्थ्य उपचार का लागि समेत रोल्पालीहरू जिल्ला बाहिर जानुपर्ने बाध्यता रहेको छ। कान्तिपुर समाचार का लागि मिनराज रोका, रोल्पा।